नमस्कार, म रोजिना राउल। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न नेकपा एमालेको आग्रह। सरकारलाई राष्ट्रिय सहमतिको बनाउन सबैलाई सहभागी हुन आह्वान। प्रचण्डले नै सत्ता समीकरण बदल्न वातावरण बनाएको एमालेको दावी। संविधान संशोधन सहित देशका महत्त्वपूर्ण मुद्दाको सम्बोधन गर्न एमालेसँग नयाँ समीकरण बनेको कङ्ग्रेसको प्रस्तुति। अरू दललाई पनि समेट्ने गरी राष्ट्रिय सहमतिको सरकार निर्माणमा जोड। संविधान संशोधनको पक्षमा पार्टी उभिने। राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। सरकारमा सहभागिताको विषय परिस्थिति अनुसार निर्णय हुने तर्क। निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको रासोपा सभापति रवि लामिछानेको आरोप। नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै सरकारबाट बाहिरिने निर्णय। 8 वर्षपछि नुनको मूल्य बढाउने सरकारको निर्णय। किलोमा 6 रुपियाँ वृद्धि। 20 रुपियाँ मूल्य रहेको आयु नुनको उपभोक्ता मूल्य प्रति केजी 26 रुपियाँ पुग्यो। सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले राजनैतिक दलहरूसँग माग्यो समस्या समाधानका लागि सुझाव। सहकारी क्षेत्रसँग सम्बन्धित संस्थाहरूसँग छलफल। सुयोग सहकारीका अध्यक्ष सहित 3 जना पक्राउ। बचतकर्ताहरूको निक्षेप अपचलन गरेर 7,13,46,000 रुपियाँ ठगी गरेको आरोप। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज पनि फैसला भएन। बहस नसकिएपछि हेर्दा हेर्दैमा राखियो रिट निवेदनका तर्फबाट कानुन व्यवसायीले जवाफी बहस गर्न बाँकी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीकलाई पूर्वपक्षका लागि थुनामा पछाइयो। थापाको संलग्नता नरहेको भन्न नसकिने भन्दै थुनामा रहेर मुद्दा पूर्वपक्ष गर्न पाउने अदालतको आदेश। भारतको आसाममा भारी वर्षाले डुबान हुँदा लाखौँ नागरिक प्रभावित। 34 जनाको मृत्यु। थप वर्षाको सम्भावना। उच्च सतर्कता अपनाउन आग्रह। हौस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।